नमस्कार, देशसञ्चार कोभिड-19 अपडेटमा स्वागत छ। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि अत्यावश्यक सामग्री ल्याउँदा निजी कम्पनीहरू विवादमा मोचिन थालेका बेला नेपाल वायुसेना निगमको चार्टर्ड वाइड बडी A330 निजी कम्पनीका लागि मेडिकल सामग्री ल्याउन शुक्रबार फेरि चीनको गोन्जाओ उड्ने भएको छ। मेडिकल सामग्री ल्याउन शुक्रबार काठमाडौँदेखि गोन्जाओका लागि उड्न लागेको चार्टर्ड वाइड बडी अरुणा सिग्देलको नाममा मात्रै बुक गरिएको छ। सिग्देल ललितपुर स्थित मुख्यालय रहेको फ्ल्याश फ्रेट लजिस्टिक लिमिटेडकी जेनरल म्यानेजर भएको पाइएको छ। प्रति घण्टा करिब $18,000 का दरले बुकिङ गर्दै आएको निगमको वाइड बडीले गोन्जाओ जान र आउन गरी करिब 1 करोड रुपैयाँ लिने निगम स्रोतले बतायो। यसअघि नेपालका लागि किर्जी गणतन्त्रका मानार्थ अवैतनिक वाणिज्य दूत सुलभ अग्रवालद्वारा सञ्चालित शंकर ग्रुपको मेडिकल सामग्री ल्याउन चार्टर्ड वाइड बडी गोन्जाओ गएको थियो। अग्रवाल विशेषाधिकारको दुरुपयोग गर्दै कालोबजारी गरेको आरोपमा ज्वरो नाप्ने थर्मल गनसहित मंगलबार पक्राउ परेका थिए। शुक्रबार उड्न लागेको चार्टर्ड वाइड बडीले कति टन मेडिकल सामग्री ल्याउँछ भन्ने बारे खुलिसकेको छैन, तर यी सामग्री ल्याउने काममा पनि अग्रवाल जोडिएको आशंका स्रोतको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले अहिलेसम्म नेपालमा जम्मा 2895 जनामा कोरोना भाइरसको परीक्षण भएको जनाएको छ। कोभिड-19 रोकथामका लागि भइरहेका प्रयासबारे बिहिबार जानकारी दिँदै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले 2352 जनाको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा परीक्षण भएको र 513 जनाको उपत्यका बाहिर परीक्षण भएको बताएका हुन्। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा कैलाली र कञ्चनपुरबाट संकलन गरिएका 66 वटा नमूनाको परीक्षण सकिएको र सबैको रिपोर्ट नेगेटिभ आएको डाक्टर देवकोटाले जानकारी दिए। काठमाडौँ उपत्यकामा क्वारेन्टाइनमा रहेकाहरूको पनि संक्रमण भए नभएको परीक्षण गर्ने तयारी भइरहेको उनले बताए। उनले हालसम्म नेपालमा 7940 जना क्वारेन्टाइनमा रहेको जानकारी दिए। त्यसमध्ये काठमाडौँमा 18 जना र उपत्यका बाहिर 49 जना रहेका छन्। डाक्टर देवकोटाले बिहिबारबाट सांकेतिक भाषामा अपडेट गर्ने पनि जानकारी दिए। उच्च स्तरीय समितिले शुक्रबार र शनिबार काठमाडौँबाट बाहिर जान दिने निर्णय नगरेको जानकारी दिएको छ। कोरोना भाइरसको रोकथाम तथा उपचारका लागि गठित उच्च स्तरीय समन्वय समितिका संयोजक एवं उपप्रधानमन्त्री ईश्वर पोखरेल सहितका मन्त्रीहरूको बैठकले 2 दिन उपत्यकाबाट बाहिरिन दिने तर भित्रिन नदिने निर्णय गरेको भए पनि समितिका संयोजक पोखरेलले विज्ञप्ति जारी गर्दै यस्तो निर्णय नभएको जानकारी गराएका हुन्। उपत्यकाबाट बाहिरिन दिने विषयमा छलफल भए पनि निर्णय भने नभएको एक मन्त्रीले जानकारी दिए। समितिका संयोजक पोखरेलले विज्ञप्ति जारी गर्दै लकडाउनका बेलामा यस्तो निर्णय हुन नसक्ने बताएका छन्। गृह मन्त्रालयले पनि काठमाडौँबाट बाहिर जाने भन्ने निर्णय नभएको जानकारी गराएको छ। कोरोना भाइरसको संक्रमणका कारण देशभरका 409 जना कैदी सजायमा छुट पाएर जेलमुक्त भएका छन्। सर्वोच्च अदालत र महान्यायाधीश कार्यालयले कारागारमा रहेका कैदीको संख्या कम गर्न 1 वर्षभन्दा कम कैद सजाय पाएकाहरूलाई बाँकी अवधिको प्रतिदिन 300 का दरले पैसा तिराएर छुट दिने निर्णय गरेपछि उनीहरूले छुट पाएका हुन्। कोभिड-19 संक्रमण कारागारभित्र भएमा भयावह अवस्था सिर्जना हुने आकलन गर्दै गत चैत्र 7 गते बसेको सर्वोच्च अदालतको फुल कोर्टको बैठकले मुलुकी अपराध संहिता कार्यविधि 2074 को दफा 155 अनुसार निवेदन आह्वान गर्ने निर्णय गरेको थियो। कारागार व्यवस्थापन विभागका सूचना अधिकारी देवर्षी सापकोटाका अनुसार जिल्ला अदालतको अनुमतिपछि बुधबारसम्म कैदमा रहेका 190 जना र बाल सुधार गृहमा रहेका 219 जना बालबालिकाले सजाय छुट पाएका छन्। महान्यायाधीश कार्यालयका प्रवक्ता सजीव राज रेग्मीका अनुसार सजाय छुटका लागि कैदी बन्दीले आफू रहेको कारागार हुँदै जिल्ला सरकारी वकिल कार्यालय मार्फत जिल्ला अदालतमा निवेदन दिनुपर्छ। हाल देशभरका कारागारमा 24,700 भन्दा बढी कैदी बन्दी रहेका छन्। सरकारले कोरोना भाइरस जोखिम कम गर्ने उद्देश्यले देशभर लकडाउन घोषणा गरेको बिहिबार 17 दिन पुगेको छ। यस अवधिमा नेपालमा 8 अर्ब 61 करोड 8 लाख 98 हजार रुपैयाँ बराबरको अत्यावश्यक वस्तुको आयात भएको छ। भन्सार विभागका महानिर्देशक सुमन दाहालले यसबारे जानकारी दिएका हुन्।
उनले सरकारले लकडाउन गरेपछि भन्सार विभागले अत्यावश्यक वस्तु मात्र आयात गरेको र आयातमा गिरावट आएको बताए। लकडाउनले भन्सार राजस्व सङ्कलनमा ठूलो असर गर्ने उनको भनाइ छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस अवधिमा 13,241 टन खाना पकाउने एलपी ग्यास आयात भएको छ। यस्तै चैत 11 देखि हालसम्म लकडाउनमा 3,940 किलोलिटर डिजल आयात भएको छ भने 3,524 किलोलिटर पेट्रोल आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सोही अवधिमा 29,520 टन खाद्यान्न आयात भएको छ भने तरकारी 15,748 टन आयात भएको भन्सार विभागले जनाएको छ। यस्तै गेडागुडी 9,259 टन, फलफूल 2,902 टन, दुग्धजन्य पदार्थ 7 टन आयात भएको भन्सार विभागले जनाएको छ। विभागको तथ्याङ्क अनुसार 63,57,29,000 मूल्य बराबरको तयारी औषधि र 6,23,43,000 रुपैयाँ बराबरको कच्चा औषधि आयात भएको छ। महानिर्देशक दाहालले भन्सारमा पनि सुरक्षाका उपायहरू अपनाएर खुला गरेको जानकारी दिए। सिराहा लहान 5 की 45 वर्षीय मदिना खातुन टेकु स्थित काठमाडौँ प्रहरी परिसरको गेटै अघि सडकको पेटीमा बिहिबार ढलिरहेकी थिइन्। मदिनाका 60 वर्षीय पति मोहम्मद आशिक आफ्नै हिसाबले उपचार गर्दै थिए। उनको मास्क लगाएका केही स्थानीयहरू मदिना र मोहम्मदको त्यो पीडादायी दृश्य हेरिरहेका थिए करिब आधा घण्टादेखि। सवारी या पैदल यात्रीको सुरक्षार्थमा खटिएका ट्राफिक प्रहरीलाई त्यसको चिन्ता थिएन। कोरोना भाइरसको जोखिम बढ्ने देखिएपछि कालीमाटी स्थित देशकै ठूलो तरकारी तथा फलफूल बजार बिहिबारदेखि बन्द गरिएको छ। काठमाडौँ महानगरपालिकाले कालीमाटीमा तरकारी किन्ने उपभोक्ता र व्यापारीको भीड नियन्त्रण गर्न कारोबार बन्द गरेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका कार्यकारी निर्देशक तेजेन्द्र प्रसाद पौडेलले जानकारी दिए। उनले भोलिदेखि तरकारी भित्रिए पनि कारोबार भने महानगरले तोकेको बजारबाट मात्रै हुने बताए। महानगरपालिकाले बन्दाबन्दी अवधिभर र कोरोना भाइरस नियन्त्रण नहुँदासम्मका लागि विभिन्न 11 स्थानमा अस्थायी बजार स्थापना गरी बिक्री वितरणको प्रबन्ध मिलाउन कालीमाटी समिति र व्यापारीलाई आग्रह गरेको उनले बताए। यता तरकारी बिक्रीका लागि आवश्यक स्थान भने महानगरपालिकाले उपलब्ध गराउने महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले बताए। भक्तपुरमा मनाइँदै आएको बिस्का जात्रा यस वर्ष नमनाइने भएको छ। कोरोना भाइरसको संक्रमणको जोखिम कम गर्न देशभर लकडाउन गरिएकाले भक्तपुरको बिस्का जात्रा अर्थात बिस्केट जात्रा यस वर्ष नमनाइने भएको छ। चैत्र 27 गते बेलुकादेखि सुरु भएर 8 दिन 9 रातसम्म मनाइने बिस्का जात्रा भक्तपुरको मुख्य जात्राको रूपमा लिइन्छ। करिब 2000 वर्ष लामो इतिहास रहेको बिस्का जात्रा पहिलो पटक रोकिएको प्राध्यापक डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठले बताए। हालसम्म विश्वभर 15,35,871 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो समाचार तयार पार्दासम्म अमेरिकामा 4,35,167 जनामा यसको संक्रमण पुष्टि भइसकेको छ। यस्तै अमेरिकामा कोरोना भाइरसका कारण 14,797 जनाको मृत्यु भइसकेको छ। यस्तै अमेरिकी मिडिया वाशिंगटन पोस्टले अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने मध्ये 759 जना 50 वर्षभन्दा कम उमेरका रहेको जनाएको छ। तीमध्ये 9 जना 20 वर्षभन्दा कम उमेरका रहेको वाशिंगटन पोस्टको दाबी छ। त्यसैगरी स्पेनमा संक्रमितको संख्या 1,52,446 रहेको छ भने 15,238 जनाको मृत्यु भइसकेको छ। इटालीमा 1,39,422 मानिसमा यसको संक्रमण भेटिएको छ। यस्तै 17,669 जनाको मृत्यु भएको छ। यस्तै जर्मनीमा 1,13,296 जनामा संक्रमण भेटिएको छ भने 2,349 जनाको मृत्यु भएको छ। फ्रान्समा 1,12,950 लाई संक्रमण भेटिएको छ। यस्तै 10,869 जनाको मृत्यु भएको छ। विश्वमा यसको संक्रमणबाट कुल 89,873 जनाको ज्यान गएको छ। यस्तै संक्रमित मध्ये 3,40,066 जना निको भएका छन्।
आजका लागि कोभिड-19 अपडेट यति नै। भोलि फेरि यही समयमा कोभिड-19 अपडेट लिएर हामी उपस्थित हुनेछौँ। थप समाचारका लागि www.desanchar.com हेर्दै गर्नुहोला।